हेलो स्टुडेन्ट्स, वेलकम टु आवर युट्युब च्यानल म्याथ्स विथ प्रकाश। आज हामी एक्सर्साइज 12.3 स्ट्यान्डर्ड डेभिएसनको रिमेनिङ एक्सर्साइज कभर गर्न जाँदैछौँ। क्लास 10 अप्सनल म्याथ बुक र हाम्रो बुकको रेफरेन्स कुन छ त? वेदान्त एक्सेल बुक छ है। अब रुल्स र फर्मुलाको लागि चाहिँ हामीले प्रिभियस भिडियोमा कभर गरिसकेका छौँ, त्यो भिडियो गएर हेर्नु होला। ल, अब क्वेसन नम्बर 5 बाट सुरु गरौँ। यसबाट तपाईले स्ट्यान्डर्ड डेभिएसन र यसको कोएफिसिएन्ट फाइन्ड गर्नुपर्ने छ। टु फाइन्ड स्ट्यान्डर्ड डेभिएसन एन्ड its coefficient, if the method is not mentioned, we have to follow the method के भनिएको छ हामीले? सर्टकट मेथड। कुन मेथडले गर्ने त? सर्टकट मेथडले। ल, सुरु गरिदिइहालौँ है। एम हेरौँ, एम हाम्रो कति हुने भयो त भनेर भन्दा 10, 30, 50, 70, 90 हुने भयो। ठिक छ। अब यो टोटल भ्यालु जोडिदिउँ, एन को भ्यालु कति आउँछ? ए कति थियो? ओहो, 218 होइन, 28 है। ओके, ल एनको भ्यालु आउने भयो कति त? 40। ठिक छ। स्ट्यान्डर्ड डेभिएसन बाइ कुन मेथड भन्यो हामीले? स्ट्यान्डर्ड डेभिएसन कुन मेथडबाट? सर्टकट मेथडबाट। सर्टकट मेथड हो भने हामीले यहाँ फर्मुला लेखिदिउँ सर्टकट मेथडको। स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु रुट अन्डर एफडी स्क्वायर डिभाइडेड बाई एन माइनस समेसन एफडी बाई एन को होल स्क्वायर। द्याट मिन्स हामीलाई के चाहियो त? डी चाहियो, डी स्क्वायर चाहियो, एफडी चाहियो एन्ड एफडी स्क्वायर चाहियो। यति कुरा हामीलाई चाहिँदो रहेछ। ल, सबसे पहिला यो मेथडबाट भने अज्युम्ड मिन मान्नु पर्यो। लेट अज्युम्ड मिन ए इक्वल्स टु कति हुने भयो त? बीचको भ्यालु मान्नुपर्छ। कति हुने भयो त? 50 हुने भयो। ठिक छ। ल, अब हामीलाई चाहियो डी, जुन चाहिँ हामीले एम माइनस ए गरेर निकाल्छौँ। नेक्स्टमा हामीलाई चाहियो डी स्क्वायर, त्यस पछाडि एफडी and the last one is FD square. हाम्रो टेबल अफ कन्टेन्ट यति भयो है। ल, अब डी क्याल्कुलेट गरौँ। डी इक्वल्स टु एम माइनस ए हो भने एम माइनस ए माइनस 40 माइनस 20 0 20 40 हुने भयो। ठिक छ। ल, अब यसैलाई डी स्क्वायर भनेको छ है। डी स्क्वायर भनेको छ भने अब मल्टिप्लाई गरिदिउँ। 4 को स्क्वायर 1600, 400, 0 400 1600। ल, अब एफ इन्टु डी मल्टिप्लाई गर भनेको छ एफ र डी माइनस 80। ठिक छ। 8 दुना 16 माइनस 160। 0 को कति भइहाल्यो? 0। 10 200 अनि त्यस पछाडि 4 चौको 160। ठिक छ। माइनस 80 माइनस 160 200 160 हुने भयो। अब 160 160 क्यान्सल भइहाल्यो। समेसन एफडी कति आयो त? समेसन एफडी आउने भयो 120 आउने भयो। अब एफ इन्टु डी स्क्वायर गरौँ है। 16 दुना 3200, 8 चौको 3200, 0 को 0 भइहाल्यो। 4 से 10 कति? 4000, 16 चौको 6400। ओके। ल, अब समेसन एफ डी स्क्वायर इक्वल्स टु कति आउँदो रहेछ हेरौँ। 3200 3200 6400, 6400 6400 ले 12800 भनेपछि कति आयो त? 16800 आयो है। ओके, कति आयो? 16800 आयो। ल, अब भ्यालु सब्स्टिट्युट गरिदिउँ यहाँ। हेरौँ, यो आउने भयो 16800, जहाँ हाम्रो एनको भ्यालु कति छ त? 24 36 10 40 छ माइनस यो कति छ? 120 बाई 40 को होल स्क्वायर। ठिक छ। बुझ्नुहुन्छ यहाँसम्म? केही समस्या छ त? केही छैन। ल, अब त्यो कति आउँदो रहेछ हेरौँ है। 168 420 आउँदो रहेछ है। यो आउनु भएको छ 420 माइनस 9 इक्वल्स टु, अब रुट हाल्दिउँ। 420 माइनस 9 को कति आउँछ? 20.27। ठिक छ। ल, स्ट्यान्डर्ड डेभिएसन त आयो। त्यस पछाडि अर्को के भनेको छ? एन्ड कोएफिसिएन्ट अफ भेरिएसन फाइन्ड गर भनेको रहेछ है। के फाइन्ड गर भनेको रहेछ?
कोफिसिएन्ट अफ भेरिएसन भनेपछि सिबी निकाल भनेको रहेछ हो। कोफिसिएन्ट अफ भेरिएसन निकाल भनेको रहेछ अनि सबसे पहिला अब हामीलाई के चाहियो त एक्स बार चाहियो। ल अब एक्स बार इक्वल्स टु ए प्लस समेसन एफडी अपन एन। ए हामीले कति लेट गरेको थियो हेर्नुहोस् त, ए 50 थियो प्लस समेसन एफडी अपन एन भनेको हाम्रो कति आयो 120/40। देयरफोर एक्स बार इक्वल्स टु 53 आउने भयो। ओके ल अब सिभी इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन बाई एक्स बार इन्टु 100% इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति छ 20.27 अपन 53 इन्टु 100% इक्वल्स टु कति आउने भयो त यो 38.25 38.25%। अब हाम्रो कोफिसिएन्ट अफ भेरिएसन कति आयो त 38.25% आयो है। यसरी तपाईले सजिलैले क्वेसन नम्बर 5 क्याल्कुलेट गर्न सक्नुहुन्छ है। ल अब हामीलाई के भनेको छ अर्को, ल क्वेसन नम्बर 6 निकालौँ भन्ने। क्वेसन नम्बर यसको बी को निकालौँ। माथिको हेडिङ त के नै रहन्छ त सेम रहन्छ, माथिको हेडिङमा केही चेन्ज आउने भएन है। ल बी कोमा हाइट दिएको रहेछ, मार्क्सको सट्टामा के छ हामीसँग यहाँ हाइट छ र नम्बर अफ स्टुडेन्टको सट्टामा हामीसँग छ नम्बर अफ प्लान्ट्स। ओके नम्बर अफ प्लान्ट्स जसलाई चाहिँ एफले डिनोट गरिन्छ। अब सिरिज लेख्यौँ, हाम्रो सिरिज कति छ 0 to 8 बाट स्टार्ट रहेछ 0 to 8 8 to 16 16 to 24 24 to 30 24 to 32 next 32 to 40। ओके ल अब हाम्रो फ्रिक्वेन्सी कति छ हेरौँ 6 7 10 8 9 6 7 10 8 9। ल एड गरिदिनुहोस् कति आउँछ 9 8 17 10 27 27 7 ले 34 छ 40 आउने भयो। ओके ल मिड भ्यालु हेरौँ 0 to 8 को मिड भ्यालु कति हुन्छ 4 हुन्छ। अनि क्लास डिफरेन्स 8 छ भने 8 को फरकमा 8 4 12 12 8 20 20 8 28 28 8 36। ठीक छ मिड भ्यालु पनि निस्क्यो। अब लेट अज्युम्ड मिन ए इक्वल्स टु कति लेट गर्नु पर्यो त अज्युम्ड मिन कति हुने भयो त हेर्नुस् त अज्युम्ड मिन हुने भयो कति 20 हुने भयो। अब 20 हुने बित्तिकै डी को भ्यालु कति हुने भयो त डी इक्वल्स टु एम माइनस ए हो। एम भनेको 4 छ 20 बाट 4 घटाइदियो भने कति आउने भयो -16 12 बाट -8 0 8 16। ठीक छ बुझिन्छ है। अब डी स्क्वायर 16 16 256 हो नि 8 8 64 0 64 256। अब एफ इन्टु डी गर्नु पर्यो है। एफ डी माइनस 64 भयो 16 चौको 64 8 7 56 0 है। ल अब कति आयो त 64 इन्टु 8 आयो है। एमडी भएछ यो त सरी एफडी गरेको एमडी भयो त एफडी है 16 छक्का 96 8 7 56 0 0 भयो है। अब त्यस पछाडि 8 8 64 अनि 16 9
144 144 समेसन एफडी इक्वल्स टु हेर्नुहोस् है एफ इन्टु डी है एफ इन्टु डी ठिक छ यसरी गर्ने हो है यो आउने भयो कति त 144 प्लस 64 माइनस 56 माइनस 96 कति आउने भयो त यो 56 आउने भयो अब एफ इन्टु डी स्क्वायर है एफ इन्टु डी स्क्वायर 256 इन्टु 6 206 का 12 1536 7 इन्टु 64 6 7 42 7 चौको 28 420 र 28 ले 448 अर्को 0 आइहाल्ने भयो अर्को 64 इन्टु 8 आउने भयो है 64 इन्टु 8 512 हो कति आउने भयो त 512 नेक्स्ट में 144 इन्टु सरी 256 इन्टु 9 256 इन्टु 2560 हुन्थ्यो 2304 256 इन्टु 9 2304 अब समेसन एफ डी स्क्वायर इक्वल्स टु कति हुन्छ हेरौँ जोडेर निकालौँ त समेसन एफ डी स्क्वायर जोडेर निकाल्दा हुन्छ 4800 केही छ त समस्या यसमा केही छैन अब फर्मुला हाल्दिउँ 4800/40 माइनस 56/40 को होल स्क्वायर इक्वल्स टु ल 4800/40 गर्दा कति आउने भयो त एकैचोटि गरिदिँदा पनि हुन्छ केही फरक पर्दैन है यो 0 काटियो 4 एकान 4 120 आयो 120 माइनस 56/40 को होल स्क्वायर चाहियो है 56/40 56 डिवाइड 40 1.4 1.4 को होल स्क्वायर 1.96 है कति रहेछ त 1.96 10 पॉइंट कति आउने भयो त 86 आउने भयो है र आन्सर कति छ एक्ज्याक्ट 10.86 है छ ओके र स्ट्यान्डर्ड डेभिएसन निस्किहाल्यो स्ट्यान्डर्ड डेभिएसन निस्के पछाडी अब हामीले के निकाल्नु पर्यो x बार इक्वल्स टु a प्लस समेसन fd बाइ n इक्वल्स टु a भनेको हामीले कति लेट गरेको छ 20 लेट गरेको छ समेसन fd भनेको 56/40 इक्वल्स टु यो कति आउने भयो त हेर्नुस् त 1.4 आएको हो कि हैन 1.4 आएको अनि यसको भ्यालु आउने भयो 21.4 अब CV इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन बाइ x बार इन्टु 100% इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन हाम्रो 10.86 बाइ 21.4 इन्टु 100% कति दिएको छ आन्सर 50.75% ल कोएफिसिएन्ट अफ भेरिएसन कति आयो त 50.75 यसरी यो पनि सिम्पली तपाईले सक्नुहुन्छ केही छ त प्रब्लम केही छैन है ल अब नेक्स्ट सुरु गरौँ है ल अब हामीले क्वेशन नम्बर 5 को ओहो अघि 5 भनिएछ अघि गर्न चाहिँ हामीले कतिको गरेको हो 4 को गरेको लेख्दा 5 भनिएछ क्वेशन नम्बर 5 हैन क्वेशन नम्बर 4 हो है अघिको अब अहिलेको बल्ल के हो त क्वेशन नम्बर 5 हो क्वेशन नम्बर 5 मा x र f मात्रै भनेको छ अरु केही भनेको छैन तपाईले ठीक छ सिम्पल x र f दियो x को भ्यालु कति दिएको छ 0 to 10 त्यो केही हैन है त्यो दिएको तपाईलाई 0 to 10 हो 10 to 20 20 to 30 30 to 40 40 to 50 कति सम्म छ 1 2 3 4 5 40 to 50 सम्म छ 7 10 14 12 छ 7 10 14 12 छ
अब n इक्वल्स टू जोडिदिउँ कति आउँछ n इक्वल्स टू आउने भयो 49 14 7 21 10 31 31 6 ले 37 37 मा 12 ले 49 अब मिड भ्यालु लेख्दिउँ मिड भ्यालु सिम्पल छ कति आउने भयो 5 15 25 35 45 अब d इक्वल्स टू m माइनस a हो भने सबसे पहिला त के गर्नु पर्यो लेट अज्युम्ड मीन a इक्वल्स टू हाम्रो बीचको भ्यालु कति छ हेरौँ त बीचको भ्यालु 25 छ कति लेट गर्दिउँ 25 लेट गर्दिउँ अब d निकाल्दिउँ 5 20 10 0 10 20 डी स्क्वायर गर्दिउँ डी स्क्वायर हुनु भयो 400 100 0 100 400 ओके ल अब एफ डी हेरौँ है त एफ इन्टु डी माइनस 140 माइनस 100 0 है अब एफ डी कति छ अर्को 12 दशन 120 120 समेसन एफ डी इक्वल्स टू ल 120 दुना कति 240 240 भनेपछि समेसन एफ डी कति आउने भयो त 0 हुने भयो ठीक छ समेसन एफ डी कति आयो 0 नेक्स्ट हामीलाई चाहियो समेसन एफ डी स्क्वायर इक्वल्स टू ल अब एफ इन्टु डी स्क्वायर गरौँ है 7 चौको कति 2800 1000 0 12 इन्टु 100 कति 1200 6 इन्टु 4 कति 2400 ठीक छ वो कति हुने भयो 2400 1200 3600 3600 10 4600 5600 6600 6600 मा 800 ले 7400 7400 अप्ठ्यारो छ केही अप्ठ्यारो छैन सिम्पल तपाईले फर्मुला राख्ने र त्यही फर्मुलाबाट के गर्दिने हो त सल्भ गर्दिने हो केही गाह्रो छैन ल अब स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु हाम्रो फर्मुला के छ समेसन एफ डी स्क्वायर बाई एन माइनस समेसन एफ डी बाई एन को होल स्क्वायर सर्टकट मेथडको लागि यही हो फर्मुला ल एफ डी स्क्वायर भनेको कति छ 7400 बाई एन माइनस 0 बाई सरी एन भनेको कति छ 49 है 49 को होल स्क्वायर अब यतापट्टिको पोर्सन गर्नै परेन अब यतापट्टिको पोर्सन किन गर्न परेन भन्नुहुन्छ भने त्यो भनेको कति मात्रै हो त 0 अपन समथिङ भनेको 0 सिधै आन्सर लेख्दियो भइहाल्यो आउने भयो कति त 12.29 कति आयो एक्ज्याक्ट 12.29 अब एक्स बार चाहियो एक्स बार भनेको a प्लस समेसन एफ डी अपन एन ए हामीले कति लेट गरेको थियो हेर्नुस् त 25 प्लस 0 बाई 49 इक्वल्स टू कति नै आउने भयो त 25 आउने भयो किनकि 0 बाई समथिङको भ्यालु कति भइहाल्छ 0 भइहाल्छ नेक्स्ट हामीले फाइन्ड गर्नुपर्छ सीवी सीवी इक्वल्स टू स्ट्यान्डर्ड डेभिएसन बाई एक्स बार इन्टु 100% स्ट्यान्डर्ड डेभिएसन 12.29 थियो एक्स बार 25 थियो 100% देयरफोर सीवी इक्वल्स टू कति आउने भयो त 45.46% आउने भयो है ठीक छ ल सिम्पली यसरी हेर्नुस् त कति सजिलो छ केही अप्ठ्यारो छ केही पनि अप्ठ्यारो छैन है सजिलैले गर्न सक्नुहुन्छ ओके ल अब नेक्स्ट क्वेशन हेरौँ है त ल अब यो क्वेशनमा हामीलाई माथिको यो x दिएकै छैन यो x दिएकै छैन यो x हामीलाई निकालिराख्नु पर्छ कि पर्दैन पर्दैन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने केसमा हामीलाई यो चाहिन्छ र चाहिदैन नि त है यो निकालिराख्नु नै पर्दैन सिधै मिड भ्यालु दिन्छन् सिधै केबाट गर्न सक्छौं त हामीले मिड भ्यालुबाट गर्न सक्छौं है अगाडिको खाली छ खाली नै छोड्दिनुस् केही फरक परेन है ल फ्रिक्वेन्सी कति छ 10 15 11 16 14 5 10 15 11 16 14 5 ठीक छ ल अब यसको मिड भ्यालु कति दिएको छ 4 8 12 16 4 8 12 16 20 24 तपाईले अगाडिको चाहिन्छ तपाईले चाहिदैन निकाल्नै मन लाग्छ अनि हेर्नुस् त डिफरेन्स कति छ 4 छ कसरी निकाल्न सिकाएको थिएँ मैले पहिला डिफरेन्स निकाल्नुस् डिफरेन्सलाई 2 ले डिभाइड गर्दिनुस् ठीक छ यहाँको डिफरेन्स 8 र 4 को डिफरेन्स कति भयो त
4 भयो, 2 ले डिभाइड गरिदिनुस्, आन्सर आउँछ कति? 2। 2 तल पनि जोड्ने, 2 माथि पनि जोड्ने, भने तल घटाउने, 4 माइनस 2 हुने भयो 2 2 6। सिरिज के रहेछ? यदि तपाईँलाई निकाल्नै पर्यो भने 2 2 6, 6 2 10, 10 2 16, ए सरी 10 2 14, 14 2 18, 18 2 22, 22 2 26। सिरिज यस्तो हुन्छ है। अब यो निकालिराख्नुपर्छ? पर्दैन, चाहिँदैन। मैले चाहिँ अब तपाईँलाई केही गरी अरू क्वेसनहरूमा काम लाग्यो भने चाहिँ हो भनेर निकालिदिएको, नत्र यो आवश्यकता छैन, इक्जाममा ननिकाल्नु होला। ल अब मिड भ्यालु हेरौँ। लेट अज्युम्ड मिन ए इक्वल्स टु, अब बिचमा कतिवटा छन्? एउटा 12 छ, अर्को कति छ? 16 छ। दुईटा तल माथि छन् भने जुन लिए पनि हुन्छ, 12 लिए पनि हुन्छ, 16 पनि लिए हुन्छ। ल अघिल्लो प्रब्लमहरुमा हामीले अप्पर लिमिट लिएको थियौँ, अहिले लोअर लिमिट लिएर है। क्वेसन नम्बर यसमा चाहिँ अब ए को भ्यालु कति लियो त? 16 लियो। अब डी को भ्यालु निकाल्दिउँ। सिम्पल, 16 बाट 4 बाट 16 घट्यो, -12, -8, -4, 0, 4, 8। डी स्क्वायर गर्नु पर्यो भने 12 12 नि 144, 8 8 64, 4 चौको 16, 0 16 64। ठीक छ, केही छ समस्या यसमा? डी स्क्वायर सम्म केही समस्या छैन है हामीलाई। ठीक छ, ल अब एफडी निकाल्दिउँ। एफडी आउनेमा 12 10 -120, 15 8 कति हुन्छ त? 10 8 80, 8 5 40, यो पनि कति नै हुने भयो? 120 नै हुने भयो, -120। त्यस पछाडि 11 चौको 44, 0, 14 चौको 56, 8 पंचे 40, समेसन एफडी इक्वल्स टू, अब समेसन एफडी को भ्यालु कति आउने भयो है? 56 40 त्यति आयो। ल घटाएर हेर्नुस्, यो आउने रहेछ -188। ठीक छ, ओके 188 हो। हेरौँ है एक फेर, देख्दा त हो जस्तो लाग्यो। 240 284 -96 हो 188। ल अब निकाल्दिउँ एफडी स्क्वायर, जहाँ समेसन एफडी स्क्वायर को भ्यालु कति हुन्छ? अब हेरेर ट्याक्क हाल्दिउँला। ल अब एफ इन्टु डी स्क्वायर गर्नु पर्यो है। हो, पहिलो आउने भयो 1440, अब त्यस पछाडि 15 इन्टु 64, 640, 640 र 320, 960। अब 16 इन्टु 11, 16 दशम 160 हो, 11 अंशी 176 हुने भयो, 0 भइहाल्यो। ठीक छ, अब 16 इन्टु 14, 16 दशम 160, 16 चौको 64, 224, 60 पंचे 300, 4 पंचे 20, 320 आउने भयो 3120। टोटल जोड दिनु भयो भने ल अब टक्रक्क फर्मुला हाल्दिउँ। 3120 डिवाइडेड बाई, ओहो यहाँ निकालेको रहन्छ। अब यहाँ जोडेर निकाल्नु पर्यो नि त, कति आउँछ? यो जोडौँ त, यहाँ आउने भयो कति? 25 25 35 45 55 60 71, यहाँ आउने भयो 71 माइनस 188/71 को होल स्क्वायर। ओके, बुझ्नुहुन्छ है त्यहाँसम्म त है? ल ठीक छ, अब यो सल्भ गरिदिउँ। 3120 लाई 71 डिवाइड गर्नुस्, कति आउँछ? 340.94 माइनस, अब हेर्नुहोस् है त, यो माइनस त यो माइनसै भइहाल्यो। यसले यसलाई प्लस बनाउँछ भन्ने हो? होइन, किनकि यो माइनसको स्क्वायर आफै भित्र के भइहाल्छ? प्लस भइहाल्छ। त्यही भएर भित्र माइनस भए पनि बाहिर निस्किँदा के नै निस्किन्छ? प्लस निस्किन्छ, स्क्वायर छ है। तब त्यो डिवाइड गर्दा 2.65 हुने भयो। 2.65 को होल स्क्वायर भनेको कति हुने भयो? 7.01, 7.011। Therefore स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टू, ल स्ट्यान्डर्ड डेभिएसन कति आउने भयो त हाम्रो? घटाएर 6.07 आउने भयो। कति छ आन्सर? 6.07। त्यस पछाडि अब हामीलाई एक्स बार चाहियो। एक्स बार इक्वल्स टू ए प्लस समेसन एफ डी बाई एन
इक्वल्स टु ए हाम्रो 16 छ। प्लसलाई के बनाइदिन्छ माइनस बनाइदिन्छ किनकि एफडी भनेको त कति छ 188 माइनस हो नि 71 देयरफोर x बार इक्वल्स टु अब हेर्नुस् है त 188/71 भनेको कति हो भन्दा 2.65 हो भनेपछि 13.65 भनेपछि यता कति बाँकी रहनु भयो 35 कति आयो 13.35 ल x बार छँदैछ भने अब हाल्दिउँ 6.07/13.35 into 100%. Therefore, CV equals to ल मल्टिप्लाई गरौँ त कति आउँछ 45.47 पक्कै आन्सरसित मिल्ने नै आउला है। ल यसरी क्वेसन नम्बर 5A पनि सजिलै कम्प्लिट हुन्छ है। यो त 5A रहेछ यो कति रहेछ 5B रहेछ है 2 to 6 भन्यो नि त है 5A अघि गरियो यो कति रहेछ 5B हस्। ओके ल अब बल्ल मजावाला क्वेसन आएछ है। ल अब यसमा चाहिँ हेर्नुस् है त अब यो क्वेसनमा चाहिँ तपाईलाई लेस देन दिएको छ ठीक छ के दिएको रहेछ त लेस देन दिएको रहेछ। अब लेस देन दियो भने गर्ने कसरी त्यही हो तपाईको सबसे ठुलो कुरो है। लेस देन दियो भने सबसे पहिला त अब तपाईले यहाँ गर्नु पर्यो पहिला तपाईलाई दिएको छ यहाँ कति दिएको छ त हेर्नुस् त लेस देन भनेर दिएको छ है। लेस देन 10 लाई तपाईले लेख्नु पर्यो 0 to 10 कति 0 to 10 10 to 20 20 to 30 30 to 40 40 to 50 त्यस पछाडि यहाँ आउँछ CF अनि आउँछ यहाँ बल्ल के त F। ल अब क्वेसनमा त तपाईलाई के भनेर दिएको छ हेर्नु त क्वेसनमा त तपाईलाई लेस देन भनेको छ तलपट्टि F नै भनेर दिएको छ तर हामीले पहिल्यै पढ्दा के स्टेट गरिसकेका छौं भने इफ लेस देन फ्रिक्वेन्सी प्रोवाइड गर्छ भने त्यो F कहिल्यै पनि हुँदैन त्यो सधैं के हुन्छ त क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ CF हुन्छ बुझ्नुभयो। त्यही भएर लेस देन डाटा दिएको बेलामा F भनेर दिएको कुरा के हो त CF हो भनेर बुझौं। हेरौं अर्डर पनि हेरौं इन्क्रिजिङ अर्डरमा छ नत्र फ्रिक्वेन्सी त इन्क्रिज हुन्छ फेरि सर्टेन टाइम पछि के हुन्छ त डिक्रिज हुन्छ सधैं बढ्छ भन्ने छैन नि त फ्रिक्वेन्सी त घट्ने बढ्ने भइराख्छ 24 33 40 तर क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ सधैं के हुन्छ इन्क्रिज हुन्छ। अर्को कुरा अब त्यो F भन्दा भन्दै CF हो भनेर कसरी थाहा पाउने इफ लेस देन डाटा इज प्रोवाइडेड द गिवन थिङ इज के त CF है F हैन है। ओके ल अब F निकालौं है त F कसरी निकालिन्छ CF बाट यो त यति नै भइहाल्यो। यसबाट यो घटाउनुस् 12 बाट 9 घटाउनुस् 7 24 बाट 19 घटाउनुस् कति 19 मा 5 ले 24 33 बाट 24 घटाउनु कति 9 बुझ्नु भयो नि अनि यसबाट यो घटाउनु यो कति आउँछ त 7 ठीक छ। ल यो n जोडेर हेरौं n कति आउनु पर्यो त n आउनु पर्यो 40 यति तपाईले बुझ्नु पर्यो। लेस देन फ्रिक्वेन्सी दिएको केसमा चाहिँ इट मस्ट बी CF नट F त्यति जानेपछि सकिहाल्यो केही गाह्रो छ छैन 5 15 25 35 45 ओके। ल हाम्रो अज्युम मिन कति हुने भयो त बीचमा कति छ 25 छ 25 अज्युम मिन हुने भयो -20 -10 0 10 20 d स्क्वायर हुने भयो 400 100 0 100 400। ल अब FD
12 दुना 24 माइनस 240 कहाँ 7 दशन 70 0 9 दशन 90 140 समेसन एफडी इक्वल्स टू ल अब घटाएर हेरौँ कति आउँदो रहेछ समेसन एफडी को भ्यालु है। अब यो हुने भयो 100 माइनस 100 भइहाल्यो माइनस 170 माइनस 170 90 गयो माइनस 80 सिम्पल छ केही छ गाह्रो छैन। एफडी स्क्वायर गरिदिउँ हाम्रो कति दिएको छ 15.03 दिएको छ है 4800 7200 7200 हैन 7000 हो 7200 0 एफडी स्क्वायर 900 7 चौको 2800 समेसन एफडी स्क्वायर इक्वल्स टू ल अब जोड दिउँ है 7 4 11000 12 13000 14000 है 14000 मा अनि 15600 हुन्थ्यो यसको आउने भयो कति त 15500 कम भएको हो र कतै डी स्क्वायर 100 छ 100 * 7 700 हुने भयो सरी अनि गाइस सरी है। अब यो 4000 यो 4000 2000 6000 7600 8600 9200 त्यो 700 है 7000 लेखेको छु मैले भ्यालु हाल्दिउँ 9200 डिवाइड बाई n कति छ 40 माइनस कति छ माइनस 80 माइनस 80 डिवाइड बाई 40 को होल स्क्वायर इक्वल्स टू अब एकैचोटि गरिदिँदा पनि केही फरक पर्दैन यसको भ्यालु तपाईँ एकैचोटि निकालेर राखिदिनुस् एन्सर आउने के नै हो त सेम है यसको एन्सर आउँछ कति त 15.03। अब x बार इक्वल्स टू a प्लस समेसन एफडी बाई n इक्वल्स टू a 25 छ माइनस 80 बाई 40 इक्वल्स टू देयरफोर x बार इक्वल्स टू 23 आउने भयो है 2 घटेर आउने भयो नि त। ल अब यो भनेको स्ट्यान्डर्ड डेभिएसन आयो 15.03 डिवाइडेड बाई 23 इन्टु 100%। देयरफोर CV इक्वल्स टू 1503 डिवाइड 23 अनि 65.34 ओके। ल यसरी चाहिँ तपाईले ल्याउनुस् यो 5B भयो त हेरी यो 5B हैन यो 5 कति हो C हो यो कम्प्लिट गर्न सक्नुहुन्छ जसमा चाहिँ तपाईलाई लेस देन फ्रिक्वेन्सी दिएको थियो। द ओन्ली थिङ यु नीड टु नो लेस देन फ्रिक्वेन्सी दिएको बेलामा के रहेछ त भनेर भन्दा इट इज नट एफ इट इज CF ओके। कहिलेकाहीँ मोर देन फ्रिक्वेन्सी दिएको हुन्छ त्यो पनि एफ हो त होइन CF हो होइन त्यो छुट्टै हो फेरि त्यसको छुट्टै तरिकाले निकालौँला मोर देन दिएको केस आएछ भने मोर देन अर अबोभ भनेर आएको हुन्छ हैन त्यस्तो केस आएछ भने त्यो छुट्टै निकालौँला है। ल 5D हेरौँ है त अब हामीले 5D को लागि हामीसँग छ अबोभ वाला सिरिज दिएको रहेछ ओके। ल हेर्दिउँ अबोभ 20 अरे x भनेको छ सिम्पल अबोभ 20 भनेको छ अनि केही गाह्रो मान्नु पनि छ केही छैन पहिला माथि के आउँछ त्यो लेखिहालौँ। या अबोभ 20 भनेको छ अनि यसलाई 0 to 20 20 to 40 40 to 60 60 to 80 अनि अबोभ 80 भयो त्यस पछाडि अबोभ 100 एन्ड लेस देन 120 अबोभ 100 एन्ड लेस देन 120 भयो है।
सरी अबोभ 20 बाट सुरु गरेको रहेछ भनेपछि हाम्रो सिरिज कतिबाट सुरु हुने भयो त अबोभ 0 भनेको y0 बाट सुरु हुन्थ्यो है अबोभ 20 रहेछ भने चाहिँ कतिबाट सुरु हुनु पर्यो 20 to 40 40 to 60 60 to 80 80 to 100 100 to 120 ल अब हामीलाई f भनेर दिएको छ हेरौं f भनेर दिएको छ कति दिएको रहेछ 50 42 30 18 7 50 42 30 18 7 अब यो f हो त होइन फ्रिक्वेन्सी त अब हामीले निकालिन्छ यो f हो होइन cf हो cf पनि होइन तर उल्टोबाट cf हो भनेपछि अब हामीले क्याल्कुलेट गरेर निकाल्ने है यो मोर देन दिएको बेलामा कस्तो डेटा दिएको बेलामा मोर देन 42 - 50 गर्नुस् कति आयो 8 30 - 42 12 18 - 30 12 7 - 18 11 लास्टको कति छ त 7 छ जोडेर हेरौं टोटल कति आउनु पर्छ 50 आउनु पर्छ ठीक छ यसरी यो तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ है त्यो f हो त गिवन चाहिँ f हो त होइन गिवन f होइन अब यसलाई फ्रिक्वेन्सी लेखिदिनुस् है दुईटा f लेख्दा फेरि गाह्रो होला फ्रिक्वेन्सी लेखिदिनुस् मेन f चाहिँ यो अब मोर देन डाटा दिन्छ भने यसरी f निकाल्नु पर्यो लेस देन डाटा दिँदा f निकाल्न अघि सिकाइहाले मैले तपाईहरुलाई है व्हेन मोर देन डाटा इज गिवन नाउ यु हैव टु फाइन्ड f युजिङ दिस वे है ल f भयो f निस्क्यो हाम्रो अब f निस्किसकेपछि अब हामीलाई चाहिने कुरा के छ सबसे पहिला d चाहियो सरी d भन्दा पहिला पनि हामीलाई m चाहियो ल m हाम्रो कति छ हेर्नुस् त 20 to 40 भन्यो भने कति हुने भयो 30 50 70 90 110 अब अज्युम मिन मान्दियौ है लेट अज्युम मिन a equals to assumed mean हाम्रो कति छ assumed mean a equals to बीचमा भ्यालु कति छ त 70 ओके assumed mean कति हुने भयो त 70 अब d निकाल्दियौ d equals to m minus a नेक्स्ट चीज हामीलाई चाहियो d स्क्वायर सिम्पल देन fd then fd स्क्वायर चाहिने कुरा त यति नै हो ओके ल अब d निकाल्दियौ d हेर्नुस् त 70 बाट 30 बाट 70 घट्दा -40 -20 0 40 सरी 40 अरे 20 40 ठीक छ ल स्क्वायर गरौँ 1600 यो गर्दा 400 0 400 यो गर्दा 1600 ठीक छ यहाँसम्म केही प्रब्लम छ त केही पनि प्रब्लम छैन अब f इन्टु d गरौँ है f इन्टु d गर्दाखेरि अब हामीलाई समस्या कहाँ हुन्छ त्यही हेरौँला f इन्टु d गर्दा हेर्नुस् त -8 चौको 32 320 12 दुना कति हुने भयो 24 हुने भयो -240 0 को 0 हुने भयो 11 दुना 220 ठीक छ 7 चौको 28 हुन्छ 280 समेसन fd इक्वल्स टु यही नै हो है ठीक छ 220 280 ले कति हुने भयो 500 300 200 500 भइसकेपछि यहाँ आउने भयो -60 ओके ल अब f इन्टु d स्क्वायर है कति f इन्टु d स्क्वायर ल अब f इन्टु d स्क्वायर हाम्रो कति छ f भनेको 8 छ d स्क्वायर भनेको कति छ त 1600 1600 इन्टु 8 कति हुने भयो 12800 ठीक छ अनि 4800 0 11 चौको 4400 त्यस पछाडी 16 7 11200 यो आउनु भयो 33 सरी समेसन fd स्क्वायर इक्वल्स टु 33200 भ्यालु कति आउनु भयो त 33200 ल फर्मुला युज गर्दियौ स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु रुट अन्डर समेसन fd स्क्वायर बाइ n माइनस समेसन fd बाइ n को होल स्क्वायर ओके लेट्स सब्स्टिट्युट द भ्यालु
33,200 डिवाइडेड बाई कति एन कति छ हाम्रो 50 छ माइनस -60/50 को होल स्क्वायर इक्वल्स टू अब हेर्नुस् है त 33,200 डिवाइड बाई 50 कति आउने भयो यसको आन्सर कति छ 25.79 रहेछ। अब एक्ज्याक्ट त्यति नै आउला आउन त है तैन क्याल्कुलेट गर्ने ओके 664 minus 664 minus 1.44 1.2 आउने हो 1.44 therefore SD equals to आन्सर भन्ने लेख्दै मैले त्यही नै आउँछ होला 25.79 ल अब हाम्रो डी को आन्सर कति आयो त 25.79। अब हामीले के निकाल्नु पर्यो CV निकाल्नु पर्यो। CV को लागि के चाहियो x बार चाहियो x बार इक्वल्स टु फर्मुला के हो a प्लस समेसन FD/n इक्वल्स टु हामीले क्याल्कुलेट गरेका थियो 70 माइनस 60/50 देयरफोर x बार इक्वल्स टु अब हेर्नु है त 70 60/50 भनेको 1.2 हो 70 बाट 1.2 घटाइदियो भने कति आउने भयो 68.8। अब CV इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन बाई x बार इन्टु 100% ओके हाम्रो स्ट्यान्डर्ड डेभिएसन 25.79 x बार कति छ 68.8 इन्टु 100%। therefore CV equals to ल गर्दै हेरौँ 25.79 डिवाइड 68.8 37.48 आउँदो रहेछ 41 देखाएको छ है यहाँ चाहिँ 48 आयो है केही फरक पर्यो होला अलिअलि ओके तर फरक त पर्नु नपर्ने हो ओके 37.48 क्याल्कुलेसन यसो विचार गर्नुस् है एक्ज्याक्टै आउनु पर्ने हो। ल यसरी 5D पनि तपाईले क्याल्कुलेट गर्न सक्नुहुन्छ है। अब हेर्नुस् मोर देन दिँदा पनि त्यो फ्रिक्वेन्सीलाई कसरी फ्रिक्वेन्सीमा कन्भर्ट गर्ने भनेर सिक्यो नि हामीले है त्यो कुरा एकदम याद राख्नु पर्यो है तपाईले। मोर देन दिँदा कसरी कन्भर्ट गर्ने लेस देन दिँदा कसरी कन्भर्ट गर्ने त्यही कुरा हो युजफुल अरु त के नै पो हुन्छ र यसमा। ल क्वेशन नम्बर ई अब क्वेशन नम्बर ई पनि हेर्नुस् त कति राम्रो क्वेशन छ। ल क्वेशन नम्बर ई मा तपाईलाई दियो 0 to 10 0 to 10 दिएको छ त्यसपछि कति दियो फेरि 0 to 20 नै दिन्छ। हेर्नुस् त क्वेशनले 0 to 10 0 to कति नै भनेको छ 20 भनेको छ। त्यसलाई अरेन्ज गरौँ कति हुन्छ 0 to 10 10 to 20 20 to 30 30 to 40 कति सम्म छ 40 to 50। ल अब यो च्याप्टरमा बुझ्नुपर्ने कुरा म तपाईलाई बुझाउँछु है। यहाँ हेर्नुस् है त क्वेशनले तपाईलाई दिएको छ जस्ट लुक एट हियर क्वेशनले के प्रोवाइड गर्छ भनेर भन्दा भ्यालुमा 0 to 10 इक्वल्स 0 to 10 0 to 20 0 to 30 यो भनेको के हो यो भनेको लेस देन 10 10 भन्दा मुनि भनेको यो लेस देन 20 0 to 20 सम्म भनेको त 20 भन्दा कम हो नि यो लेस देन 30 भन्छ यो डेटा के डेटा दिएको रहेछ लेस देन डेटा दिएको रहेछ। पहिला त यसरी बुझ्नु पर्यो 0 बाट स्टार्ट भएर सबै 0 मा जान्छ भने इट इज अल्सो अ लेस देन डेटा क्वेशन। लेस देन डेटा क्वेशन अन्त दिएको फ्रिक्वेन्सी के हुन्छ नम्बर अफ स्टुडेन्ट CF हुन्छ भनेर हामीले सिकेको छ। लेस देन को डेटा अन्त दिएको फ्रिक्वेन्सी के हुन्छ CF हुन्छ। ल लेख्दियौ कति छ 7 18 30 42 7 18 30 42 54 हो 7 18 30 42 54 आउने भयो है 7 18 30 42 54। ल अब हामीले n को भ्यालु एड गर्दियौ भने n पनि कति नै आउनु पर्छ 54। CF बाट f निकाल्ने तरिका कसरी 7 को 7 भइहाल्यो 18 बाट 7 घटाइदिनुस् कति हुन्छ 11 30 बाट 18 घटाउनुस् 12 यसबाट घटाउनुस् 12 यसबाट पनि घटाउनुस् 12 12 त्यहाँ 36 12 चौको 48 48 मा 6 ले कति 54। बुझ्नुभयो 0 to 10 0 to 20 0 to 30 त्यसरी 0 दियो अगाडि 0 दिन पर्दैन 10 दिएर 10 बाट गर्दै गयो नि भयो
जहिले पनि लोअर लिमिट सेम छ, अप्पर लिमिट चाहिँ बढ्दै बढ्दै गएको छ, अनि त्यो केस के को रहेछ त लेस देन फ्रिक्वेन्सीको केस रहेछ। बुझ्नु पर्यो है, ठिक छ। ल त्यति भइसकेपछि अब हामीले मिड भ्यालु निकाल्दियौँ। मिड भ्यालु आउने भयो कति 5, 15, 25, 35, 45। यही नै थियो नि है, जेरोबाटै स्टार्ट भएर गएको थियो नि। ओके ठिक छ। ल मिड भ्यालु निस्क्यो। अब मिड भ्यालुमा हामीले लेट अज्युम मिन गर्नु पर्यो। अज्युम मिन ए इक्वल्स टु, हाम्रो अज्युम मिन कति हुने भयो त हेर्नुहोस् त 25 हुने भयो। ठिक छ, हाम्रो अज्युम मिन कति हुने भयो 25। ल अब डी कति हुने भयो -20 -10 0 सरी 10 20। केही छ त समस्या यहाँसम्म? केही समस्या छैन है। हाम्रो डी निकाल्नेसम्म हामीलाई केही पनि प्रब्लम छैन। ल अब डी स्क्वायर निकाल्दिउँ। झन् यो गाह्रो कुरै भएन। 400 भयो, 100 भयो, के हो 0 भयो, 100 भयो, फेरि कति भयो त 400 भयो। ओके। ल अब एफ इन्टु डी -140 -110 0 120 12 दूना 24 240। ल एड गरिदिउँ हामीले। समेसन एफडी फाइन्ड गर्न सक्छौँ। समेसन एफडी इक्वल्स टु 240 360 भयो। 360बाट कति घट्ने भयो त 100 250 घट्ने भयो। 360बाट 250 घट्दा एन्सर आउने भयो कति त 110 एन्सर आउने भयो। 110। समस्या छ केही समस्या छैन यहाँसम्म है। सिम्पल यही थियो नि है। 7 18 30 42 54। ओके। ल अब नेक्स्टमा एफडी स्क्वायर हेरौँ। 7 चौको 2800 है। 11 इन्टु 100 1100। त्यस पछाडि 12 इन्टु 0 12 12 इन्टु 100 1200 12 इन्टु 4 12 चौको 12 त्यहाँ 36 12 चौको 4800। समेसन एफडी स्क्वायर इक्वल्स टु। ल अब एड गरौँ कति आउँछ है। ओके 4800 यही जोड्दा 4000 5000 6000 तल भयो। 7800 7800 8900 हुने भयो हैन। 6000 यो 6000 भयो। 8800 9900 हुने भयो। देख्दा त 9900 आयो के अरे है। 28 + 11 + 12 + 48 9900 कति रहेछ त 9900। 9900 डिवाइडेड बाई हाम्रो कति छ 54 को सरी माइनस 110/54 को होल स्क्वायर इक्वल्स टु। अब 9900 डिवाइड 54 गरिदिउँ कति आउँछ 183.33 आयो। 183.33 माइनस अब 110/54 2 अराउन्ड 2 आउने भयो। 2.037 आउने भयो। कति आउने भयो 2.037। अब यसको स्क्वायर गरिदियो भने यो आउँछ 4.15 इक्वल्स टु देयरफोर एसडी इक्वल्स टु। अब हेरौँ है त √183.33 माइनस 4.15 कति त 13.38। ओहो यो त झन् धेरै डिफरेन्समा आयो त। 13 point कति आयो त 38। ल यति साह्रै फरक त आउनु नपर्ने हो। केही बिग्रेको त्यस्तो पनि देखेको छैन है। ट्याक्कै आउनु नै पर्ने हो त्यति नै। केमा फरक आयो एन्सरै यति होला। एन्सर निकाल्दा समस्या भएको होला है। ल अब एक्स बार निकाल्दिउँ। एक्स बार इक्वल्स टु ए प्लस समेसन एफडी बाई एन इक्वल्स टु ए हामीले 25 लेट गरेको छ प्लस 110/54। ठिक छ। देयरफोर एक्स बार इक्वल्स टु ल 110/54 हामीले अघि कति निकालेको थियो 2.037 भनेपछि 26 27.037 है 27.037।
नाउ CV इक्वल्स टू स्ट्यान्डर्ड डेभिएसन बाई एक्स बार इन्टु 100% equals to 13.38 by 27.037 into 100%. Therefore, CV equals to CV को भ्यालु कति आउँछ गरिहेरौँ है यति into 100 divide 27.037 49.51%. ठिक छ ल यसरी चाहिँ तपाईले यो पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ हेर्नुस् है आन्सरैमा केही समस्या होला हेर्दाखेरि केही बिग्रे जस्तो छैन ल यसरी क्वेशन नम्बर 5 को ई पनि तपाईले कम्प्लिट गर्न सक्नुभयो ई मा बेसिक के रहेछ ई मा फरक 0 to 10 0 to 20 भनेर दिएको रहेछ यदि त्यसरी दियो भने चाहिँ कुन फ्रिक्वेन्सी हुँदो रहेछ त लेस देन फ्रिक्वेन्सी हुँदो रहेछ है अरु केही फरक थियो त केही छैन अरु फरक है बस त्यसरी जस्ट त्यसरी तपाईले कम्प्लिट गर्न सक्नुहुन्छ है ल अब हामीसँग बाँकी छ क्वेशन नम्बर 6 क्वेशन नम्बर 6 मा चाहिँ तपाईलाई दियो फ्रिक्वेन्सी र सेक्सन दिएको छ ए र बी अनि कुन चाहिँ बढी इन्कन्सिस्टेन्ट छ भनेर सोधेको छ जसको कोएफिसिएन्टमा भेरिएसन धेरै आउँछ त्यही नै के छ भन्दिन पर्यो त इन्कन्सिस्टेन्ट छ भनेर भन्दिन पर्यो भनेपछि व्हिच इज मोर इन्कन्सिस्टेन्ट भनेको चाहिँ कुन चाहिँको भेरिएसन धेरै छ भनेर तपाईले क्याल्कुलेट गर्न पर्यो त्यसको लागि तपाईले के निकाल्नु पर्यो त CV निकाल्नु पर्यो जनरली कुन मरी इन्कन्सिस्टेन्ट छ भनेर सोधेको मतलब CV कति हो भनेर सोधेको क्वेशन नम्बर 6 फर सेक्सन ए पहिला के को निकालौं सेक्सन ए को निकालौं ठीक छ ल कुन बढी इन्कन्सिस्टेन्ट भनेपछि के निकाल्नु पर्ने छ CV निकाल्नलाई हाम्रो तरिका त के नै हो सेम हामीले यत्रो गरेर आइसक्यो यही नै जे गरेर आएको छ त्यही नै हाम्रो तरिका हो है ल ट्याक्क अब CV निकाल्दियौ ल सेक्सन ए को लागि सुरु गर्दियौ हामी दिएको छ हामीलाई क्लास इन्टरभल कति छ भेरिएबल भनेर दिएको रहेछ ओके भेरिएबलै भन्दियौ क्लास इन्टरभल भन्दा पनि फरक पर्दैन 10 देखि सुरु भएर 60 देखि 70 सम्म है 10 to 20 20 to 30 30 to 40 40 to 50 50 to 60 60 देखि 70 सम्म केही समस्या भएन है ल यो भयो अब f कति छ हेरौं f दिएको छ हामीलाई 10 18 32 40 22 18 10 18 32 40 22 18 n इक्वल्स टु ल एड गर्दियौ त कति आउँछ आयो 140 आयो ओके f पछाडी अब हामीलाई चाहियो m निकाल्दियौ 15 25 35 45 55 65 अब अज्युम मिन मान्दियौ है लेट अज्युम्ड मिन a इक्वल्स टु 45 मान्दियौ किनकि बीचमा यही दुईटा हो यो दुईटामा जुल्न मान्दिए पनि हुन्छ है ठीक छ अब d निकालौं d भनेको m माइनस a हुन्छ ल 45 बाट 15 घटाउनु पर्यो कति आउँछ 45 बाट 15 घटाउँदा 30 आउँछ माइनस 30 माइनस 20 0 सरी माइनस 10 0 10 20 d स्क्वायर चाहियो 900 400 100 0 100 400 नेक्स्ट आइटम हामीलाई कति चाहियो FD चाहियो and the another one is FD square ल अब FD निकालौं है माइनस 300 माइनस 360 माइनस 320 0 त्यसपछि कति आयो
220 360 अब 360 360 क्यान्सल भइहाल्यो 100 400 निस्किने भयो यसको भ्यालु कति आयो त -400 भयो ल अब एफडी स्क्वायर है 9000 अब 25 चौको भनेपछि कति हो एफडी स्क्वायर हैन 25 हैन नि त 18 चौको 7200 3200 0 2200 7200 ओके अब एफडी स्क्वायर कति आउने भयो जोड दिउँ एफडी स्क्वायर आउने भयो 28800 बुझिन्छ यहाँसम्म बुझिन्छ है सेम प्रोसेस गरेको छ केही फरक छैन ल अब स्ट्यान्डर्ड डेभिएसन निकाल्दियो स्ट्यान्डर्ड डेभिएसन इक्वल्स टु हामीसँग फर्मुला के छ समेसन एफडी स्क्वायर बाई एन माइनस समेसन एफडी बाई एन को होल स्क्वायर ओके ठीक छ समेसन एफडी स्क्वायर बाई एन माइनस समेसन एफडी अपन एन को होल स्क्वायर भयो ल भ्यालु सब्स्टिट्युट गरिदिउँ है त हामीसँग भ्यालु कति छ हेर्नुहोस् 28800 डिवाइड बाई 140 माइनस 400 डिवाइड बाई 140 को होल स्क्वायर इक्वल्स टु कति आउने भयो 205.71 आउने भयो 205.71 माइनस अब 40 डिवाइड 14 40 डिवाइड 14 आउने भयो 2.8 2.8 को स्क्वायर गर्दा 8.1 छ therefore SD equals to ल क्याल्कुलेट गरिदिउँ है 14.055 ल अब x बार निकालौँ x बार इक्वल्स टु a प्लस समेसन एफडी बाई एन इक्वल्स टु a 45 थियो माइनस 400 बाई 14 भनेको कति आउने भयो त 2.85 आउने भयो है 2.85 therefore x बार इक्वल्स टु 42.15 ल अब CV निकाल्दिउँ CV इक्वल्स टु standard deviation by x bar into 100% equals to standard deviation हाम्रो कति छ 14.055 by x bar हाम्रो 42.15 into 100% therefore CV equals to 33.34% ल CV A को ठीक छ A को CV कति आउँदो रहेछ 33.38% यति गरिसके पछाडि यो एउटा पोर्सन सकियो फेरि सुरु गर्नुस् फर सेक्सन बी भनेर अर्को टेबल बनाएर सुरु गर्नुस् कपीमा है सेक्सन बी को लागि कहाँसम्मको कुरा सेम हुन्छ हाम्रो लागि भेरिएबल सेम भइहाल्छ जस्ट हामीले के मेट दिनु पर्यो त फ्रिक्वेन्सी मेट दिनु पर्यो किनकि सेक्सन बी को फ्रिक्वेन्सी चाहिँ के छ त फरक छ है ओके ल सेक्सन बी को फ्रिक्वेन्सी हेरौँ 18 22 40 18 22 40 32 20 10 20 10 ल 18 22 40 32 20 10 गर्दाखेरि यसको फ्रिक्वेन्सीको सम आयो 142 मिड भ्यालु त्यही नै हो मिड भ्यालु त्यही नै हो भने डी पनि त्यही नै हो डी स्क्वायर पनि त्यही नै हो अब फरक केमा मात्रै आउने भयो त एफडी र एफडी स्क्वायरमा मात्रै फरक आउने भयो है ओके समेसन एफडी स्क्वायर इक्वल्स टु बाँकी केही कुरामा फरक हुन्छ त हुँदैन अब यता फर्मुलाहरू त के नै हुने भयो सेमै रहने भयो है यो सीबी चाहिँ याद गरेर राखौँ है नमेटिकन 33 point कति छ त 34 छ किनकि दुईटैको सीबी कम्पेयर गर्नु पर्यो नि त अहिले आइसकेपछि है ल अब एफडी मल्टिप्लाई गरौँ है एफडी मल्टिप्लाई गर्दा कति आउने भयो त
एफडी मल्टिप्लाई गर्दा हेर्नुहोस् है 18 त्यहाँ 54 माइनस 540 22 दुना माइनस 440 माइनस 400 0 200 यही नै हो है 200 200 400 गइहाल्यो 400 गइहाल्यो 500 400 980 कति आयो त माइनस 980 आउने भयो ल अब एफ इन्टु डी स्क्वायर 18 इन्टु 900 चाहियो 16200 हो यो हो 16200 ठीक छ अब अर्को चाहियो 22 इन्टु 400 22 चौको कति 88 00 40 इन्टु 100 4000 यो त जिरै भइहाल्यो 20 इन्टु 100 2000 10 इन्टु 400 कति हुने भयो त 4000 4 2 6 4 10000 त्यहाँसम्म भइहाल्यो 10 र 16 ले 26000 26 र 8 ले 34000 34000 यो आउने भयो कति त 35000 यसको भ्यालु कति आयो त 35000 आयो ल फर्मुलामा हाल्दिउँ 35000 डिवाइडेड बाई 142 माइनस यो कति आएको छ माइनस 980 डिवाइडेड बाई 142 को होल स्क्वायर ओके ल फर्मुला हाल्दिउँ 35000 डिवाइडेड बाई 142 कति आउँछ 240 हैन 246 त आयो पोइन्टमा कति 246.47 आउँदो रहेछ ओके 246.47 माइनस भित्रको माइनस त के भइहाल्छ प्लस भइहाल्छ हामीले पहिल्यै सिकेको छ ल अब 980 डिवाइड 142 980 डिवाइड 142 गर्दाखेरि कति आउँछ 6.90 आउँछ पछाडिको छोड्दिउँ स्क्वायर गर्दिउँ यसको 47.62 ठीक छ कति आयो त 47.62 therefore standard deviation equals to ल घटाएर रुट हाल्दिउँ यो कति आउँछ 14.1 सिंपल छ 14.1 अब x बार निकाल्दिउँ x बार इक्वल्स टु 10 to 20 बाटै सुरु हो नि a प्लस समेसन fd अपन n इक्वल्स टु a हामीले 45 लेट गरेको थियो माइनस यो कति आउँदो रहेछ त हेर्नुस् अब एकैचोटी नलेखौँ है 980 डिवाइडेड बाई 142 देयरफोर x बार इक्वल्स टु अब 980 डिवाइडेड बाई 142 हो भने 980 डिवाइडेड बाई 142 को भ्यालु त कति आएको छ हामीसँग हेर्नुस् त 6.90 आएको छ 6.90 आएको छ भने त्यसबाट घटाइदिउँ 45 बाट 6.90 घटाइदिउँ कति आउँदो रहेछ है -6.90 38.1 x बार हाम्रो कति आयो त 38.1 ल अब CV निकाल्दिउँ CV इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन बाई x बार इन्टु 100% यो CV याद गरेर राखौँ है 33.34 आएको छ स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति छ 14.1 डिवाइड 38.1 इन्टु 100% देयरफोर CV इक्वल्स टु 1410 डिवाइड 38.1 अब एक्ज्याक्ट कति आयो त 37.00 आएको छ मान्छे अब एक्ज्याक्ट 37% भन्दिदा पनि भयो है 37%। अब हेर्नुस् अलिकति 0.02 मा फरक आयो कसरी आउन सक्छ त्यो भन्दाखेरि मैले 45 माने सोलुसन कतिलाई लिएर 35 लाई लिएर गर्दिएको हुन सक्छ त्यही भएर पोइन्टमा थोरै फरक आएको हुन सक्छ अदरवाइज फरक आउने ठाउँ छैन है ल अब यसरी हेर्नुस् त माथिको कति थियो 33.34 थियो कोएफिसिएन्ट अफ भेरिएसन तलको कति भयो त 37 भयो कुन चाहिँ बढी भेरिएबल छ भन्दाखेरि जुनको कोएफिसिएन्ट अफ भेरिएसन बढी भेरिएबल छ त्यही नै बढी भेरिएबल छ भनेर तपाईले के लेख्दिनु पर्यो त रिजल्ट लेख्दिनु पर्यो है कसको रिजल्ट बढी इन्कन्सिस्टेन्ट भयो त
सेक्सन बी को आन्सर कति हुने भयो त सेक्सन बी आन्सर हुने भयो है। ल यसरी यो च्याप्टर तपाईले कम्प्लिट गर्न सक्नुहुन्छ है। यो यति कम्प्लिट गरे पछाडि तपाईलाई स्ट्यान्डर्ड डेभिएसनमा केही प्रब्लम रहँदैन र यस्तै किसिमको एजुकेसनल कन्टेन्ट हेर्नलाई मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। राम्रो लागेमा लाइक शेयर र फलो पनि गरिदिनु होला है त। ल तैलेसम्मको लागि स्वस्थ रहनुस्, व्यस्त रहनुस्। ह्याप्पी दशैं।